बहिनी नउठिन ढुक्क मैले ऊ बहिनी पनि बाहिर गएको छु हाम्रो बहिनी पनि बाहिर गएको छ हेर्नु बत्ती बाल्दिन अरे काम गर्छु क्या म छोड्नु काम गर्दैछ भोलि बिहान म उठे नोच क्या साँच्चै हो लगे पनि साँच्चै हो भोलि बिहान छोडिदिनु साँच्चै भोलि बिहान लाउँदैन के भोलि बिहान बिहान ढाड्दिन काम पनि गर्दैछु कि म नि आज कस्तो यति राति राति छैन न के तपाईँ यति राति म नहुन्छु क्या भोलि बिहान भयो क्या म नि हल्ला पनि गर्नु हुँदैन एघार बजे कहाँ हुन्छ मम्मी जाँदैन जाँदैन अरे जाँदैन अरे साँच्चै जान्छु ल भोलि पनि साँच्चै ल भोलि जान्छ म छोड्दैन भनेर त्यहाँ ठाउँ सर्दो रहेछ ल